नमस्ते सबैजनालाई, मलाई धेरैजनाले सोध्नु भएको क्वेसन हाम्रो कसरी हेर्न सकिन्छ त मास्टर्सको लेजर भनेर है। पहिला चाहिँ के हुन्थ्यो भनेर भन्दाखेरि चाहिँ पहिला चाहिँ जुन बेला रिजल्ट आउँथ्यो नि हो त्यही बेला नै के हुन्थ्यो भने माथिपट्टि होइन लेजरको मजाले सेयर गरेर होल कन्ट्रीकै दिएको हुन्थ्यो होइन। अनि त्यहाँ गएर मजाले आफ्नो कुन कलेज हो त्यहाँनिर गएर सबै कन्ट्रीको होल नेपाल होल टोटलको दिएको हुन्थ्यो। त्यहाँ गएर मजाले इजिली हेर्न सकिन्थ्यो प्रिभियस इयर होइन। त्यस्तो पहिला थिएन, तर एक दुई वर्ष चाहिँ ट्युले हामीलाई त्यसरी फेसिलिट गरेको थियो होइन। तर अहिले आउने इयरमा चाहिँ एमबिबिएस फर्स्ट सेमिस्टरको पनि लेजर हामीलाई त्यसरी प्रोभाइड गरेन। अनि अर्को चाहिँ के गरेन भने एमबिबिएस थर्ड सेमिस्टरको भर्खरै आएको रिजल्टमा पनि हामीलाई त्यसरी फेसिलिटेट गरेन। त्यसैले कारण हामीले चाहिँ आफै लेजर हेर्नुपर्नेछ है। यो म तपाईँहरूलाई सेयर गरिदिन्छु कमेन्ट सेक्सनमा होइन। यसमा गएर तपाईँहरू यसरी गएर आफ्नो सिम्बल नम्बरहरू हालेर चाहिँ यसरी हेर्न सक्नुहुन्छ मार्कसिट। किनभने धेरैजनाले मलाई सोध्नु भएको क्वेसन कसरी हामीले मास्टर्सको मार्कसिट हेर्न सकिन्छ है। यसरी चाहिँ तपाईँले प्रोग्राममा यो लिङ्कमा जानुहोला न त www.tudoems.org। मैले यहाँनिर लिङ्कको नाम पनि भने है। अनि यसमा जानुहोला, प्रोग्राम सेलेक्ट गर्नुहोला एमबिएस है। अनि के भयो त भने इयर्स अफ इक्जामिनेसन 2021 है। अनि टाइप अफ इक्जामिनेसन रेगुलर भयो, रेगुलर आफ्नो जे हो त्यही होइन। अनि यो गर्नुहोला, अनि तपाईँको नाम के छ होइन, तपाईँको नाम सेलेक्ट गर्नुहोला। अनि यहाँनिर के छ भने रोल नम्बर है। रोल नम्बर त तपाईँलाई थाहा छ किनभने 2020 ब्याचको भयो त, हामीले त 2020 सबैको 2020 भनेर हुन्छ है, सबैकोमा 2020 अनि कति छ रोल नम्बर त्यो अनुसार हाल्नुहोला। किनभने हामीले त अहिले होइन 2021 भरेको होइन, 2020 भएको हो नि त्यो फर्म, त्यसरी 2020 आएको है। 2020/ अनि कति हुन्छ आफ्नो सिम्बल नम्बर हाल्नुहोला। अनि अर्को चाहिँ के भयो भने ट्यु रेजिस्ट्रेसन नम्बर, हामीलाई त थाहा छ नि आफ्नो रेजिस्ट्रेसन नम्बर हो, आफ्नो सिम्बल त्यसमा हुन्छ है, प्रवेश पत्रमा ट्यु रेजिस्ट्रेसन नम्बर हेरेर हाल्नुहोला। अनि यसरी चाहिँ के भयो त भने सब्मिट गरेपछि तपाईँको लेजर सर्लक्क निकालिदिन्छ। यही इन्फर्मेसनलाई तपाईँहरूसँग सेयर गर्नको लागि, किनभने धेरै च्यानलमा सोध्नु भएको थियो यो क्वेसन, र यही इन्फर्मेसन सेयर गर्नको लागि मैले यो भिडियो बनाएको छु। थ्याङ्क यू सो मच।